योग्य मान्छे होस् अथवा पुरुष होस् यौन पनि जोडिएर आउँदो रहेछ के सेक्स एडिक्सन भन्छ यौनको त्यो चाहना श्रीमतीबाट पूरा भएन भने त्यतिखेर पनि उले अरु पार्टनरहरु खोज्दो रहेछ सेक्स एडिक्सन श्रीमानबाट पूरा भएन भने पनि अथवा श्रीमतीबाट पूरा भएन भने पनि है त्यो चाहिँ एक किसिमको हामी मैले पछिल्लो समय यस्ता केस हेरिराखेको छु कि सेक्सको डिजायर बढी हुने तपाईं कहाँ आउँछन् यस्ता समस्या लिएर आउने हिजो मात्र एकजना आउनु भएको थियो अमेरिकाबाट श्रीमान र श्रीमती विवाहित हुनुहुन्छ 10 वर्षदेखि तर श्रीमान श्रीमतीसँग सेक्सबाट सन्तुष्ट छैन अनि उसले के गर्दो रहेछ अरूसँगै सम्बन्ध राख्दो रहेछ अनि उसको पहिलेदेखि नै अलिकति सेक्स डिजायर चाहिँ के रहेछ बढी रहेछ अनि उसले चाहिँ अरू सम्बन्ध श्रीमतीदेखि बाहेकका धेरै अरू सम्बन्ध बनाएछ श्रीमतीले थाहा पाइसकेपछि डिभोर्ससम्मको अवस्थासम्म पुग्यो पछि फेरि उहाँहरू मिल्नुभयो होइन यस्ता केसहरू त्यो सेक्ससँग जोडिएको विषय भयो अनि कहिलेकाहीँ चाहिँ यो सेक्सको एडिक्सन चाहिँ किन मान्छेले चाहिँ पार्टनर चेन्ज गर्छ भन्दाखेरि त्यसको पछाडि चाहिँ सानामा नि अब अहिलेदेखि त सोसियल मिडिया छ सानामा अलिकति पोर्न साइटहरू बढी हेऱ्यो भने है त भने पनि उसलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि उसको सिकाइ नै के हुन्छ गलत हुन्छ के सेक्सको मामलामा उसको बुझाइ शिक्षा नै गलत हुन्छ अनि मैले आफ्नो पार्टनरबाट सन्तुष्ट लिन भन्ने लाग्न सक्दो रहेछ अनि उसले अरू अरू धेरै पार्टनरहरू खोज्दै जाँदो रहेछ त्यो एउटा गलत शिक्षा भयो पोर्न साइटको कारणले गर्दाखेरि पनि त्यस्तो समस्या आउँदो रहेछ अर्को अब अहिलेको जमानामा त बोयफ्रेन्ड गर्लफ्रेन्डहरू एकदमै चेन्ज गरिराख्ने होइन सम्बन्ध शारीरिक सम्बन्ध पनि सानैदेखि हुने अनि पछि ऊ एउटाबाट सन्तुष्ट हुँदो रहेनछ क्या उसले धेरै चिज चेन्ज गर्दै यो मान्छेको मन त हो सधैँ एउटै खानेकुरा खाँदाखेरि चाहिँ मान्छेलाई वाक्क लागे जस्तै सेक्सको मामलामा पनि त्यस्तो लाग्न सक्ला अनि इमान्दारिता भएन सेक्सको मामलामा भने विश्वास भएन भने वफादारिता भएन भने पनि मान्छेले एकप्रति अर्कोतिर चाहिँ पार्टनरहरू चेन्ज गर्दै जान सक्छ त्यस्तो अवस्थामा यस्ता सम्बन्धहरू यस्ता समस्या लिएर आउने एकदमै तपाईँको यो केन्द्रमा एकदमै धेरै बढिराख्नु भएको छ होइन अनि अन्ततः त्यस्ता घटनाले चाहिँ के गर्दो रहेछ दुःखद परिणामहरू निम्त्याउँदो रहेछ अलिकति हामी त्यसमा जान्छौँ अहिले अगाडि पछिल्ला घटना स्वयंको घटना केही दिन अगाडि मात्रैको पनि एकजना कलाकार पवन खतिवडा त्यो विवाहेतर सम्बन्धकै कुरा आएको छ स्वयंको सीता पाइला घटनामा पनि त्यो विवाहेतर सम्बन्धको कुराहरू अगाडि आइरहेको छ अनुसन्धानको क्रममा त छ यस्ता यसभन्दा अगाडि पनि धेरै घटना यो हत्यासँग पनि जोडिएर सँगसँगै मानसिक स्वास्थ्यसँग पनि जोडिएर अब विवाह गरी धोका दिनु एक्लै अर्कालाई घात गर्नु त यो हुँदै हुँदैन त्यो धार्मिक हिसाबले पनि हुँदैन सामाजिक हिसाबले पनि हुँदैन कानुनी हिसाबले पनि श्रीमानले श्रीमतीलाई धोका दियो भने अरूसँग सम्बन्ध राख्यो भने कानुनले पनि के छुट दिएको छ भने डिभोर्स गर्ने छुट दिएको छ होइन कारवाही छ त्यो भएकोले न सामाजिक रूपमा न नैतिक रूपमा न धार्मिक रूपमा न कानुनी रूपमा यस्तो सम्बन्धलाई सह्य भन्न मिल्दैन विवाहित जोडीले जो आफू विवाहमा बन्धनमा बाँधिएका छन् विवाह बन्धनमा छैनन् पार्टनर छैनन् भन्ने कुरा त रोजेकै कुरा हो तर पार्टनर हुँदाहुँदै त्यस्तो गर्न पाइँदैन विदेशमा त अझै स्ट्रिक्ट हुन्छ यो विषयमा कुनै कम्प्रोमाइज हुँदैन आफू हुँदाहुँदै अरू कोहीसँग लाग्छ भने त्यहाँ कुनै छुट हुँदैन है त्यस्तो छ त्यही भएर यस्ता कुराले त पक्कै पनि घटना निम्त्याउन सक्छ होइन अब अघि तपाईँले यता सीता पाइलाको कुरा गर्नुभयो अब त्यहाँ पनि यही सम्बन्ध भन् यस्तै कुरा भयो उहाँले लेखेकै छ उहाँले जुन अन्तिममा जुन भिडियो सन्देश रेकर्ड गर्नुभयो त्यसमा पनि आफ्नो श्रीमती अरूसँग लागि भन्ने दोष लगाउनु भएको छ आरोप लगाउनु भएको छ अब खैर के हो प्रमाण अब मेटियो दुईजनै नरहेपछि सत्य के हो भन्ने कुरा हामीले थाहा पाउँदैनौँ एउटा कलाकारको कुरा तपाईँले गरिराख्नु भएको छ अझ तपाईँको झापामा नि एउटा महिला आमा महिलाले आफ्नो छोरा सानो नाबालकलाई आफैसँगै बाँधेर पटुकाले बाँधेर आफै चाहिँ तपाईँको पेट्रोल खन्याएर चाहिँ उहाँले आत्महत्याको प्रयास गर्नुभयो त्यतिखेर बच्चाको निधन भयो आमा पनि हस्पिटलाइज हुनुहुन्थ्यो आज बिहान मात्र उहाँको पनि के भयो दुःख निधन भयो र त्यसमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि श्रीमानको अरूसँगको सम्बन्धको कारणले गर्दा मैले आत्महत्या गर्न बाध्य भएँ भनेर उहाँले लेख्नु भएको थियो सुसाइड नोटमा है सुसाइड नोट भेटिएको थियो भनेपछि यस्ता घटना पछिल्लो समयमा एकदमै बढेर गएका छन् होइन यो विषयमा प्रत्येक व्यक्ति समाज संवेदनशील हुनुपर्छ कसरी सचेत यसमा त मैले भने नि घात हो नि त तपाईँ श्रीमती हुँदाहुँदै अरूतिर जानुहुन्छ भने तपाईँले त विश्वासघात गर्नुभएको
अथवा श्रीमान हुँदा हुँदै श्रीमती उतातिर जान्छ भने त्यहाँ विश्वासघात भएको हो होइन यो यसले यसलाई त छुट हुँदैन अघि पनि मैले भने त्यसले सम्बन्ध सधैँ सम्बन्ध राम्रो पनि बनाउन सकिँदैन एक दिन ढाँटेला दुई दिन ढाँटेला सधैँ ढाँट्न पनि सकिँदैन त्यही भएर वैवाहिक जीवन पारदर्शी हुनुपर्छ भन्ने भन्ने कुरा हो के विश्वासमा चल्नुपर्छ हुन नदिनको लागि अब एक त त्यो दुईजनाको त्यो अघि मैले भने दुईवटा कारण हुँदो रहेछ एउटा माया प्रेम नहुँदा पाउँदाखेरि पनि अर्को पार्टनर रोज्दो रहेछ त्यहाँ घनिष्ठता बढ्नु पऱ्यो प्रेम बढ्नु पऱ्यो विश्वास बढ्नु पऱ्यो त्यो बढाउन सकिन्छ हामीले होइन अर्को यौनका कुराहरू भए अब यौनका कुराहरूमा पनि के गर्न सकिन्छ अब के कमी कमजोरी के शारीरिक कारणले गर्दाखेरि तृप्ति भएको छैन भने पनि त्यसको पनि उपाय खोज्नु पऱ्यो होइन अर्को कहिलेकाहीँ चाहिँ पार्टनरमा चाहिँ त्यो सेक्सको अलिक बढी चाहना भएको कारणले गर्दा पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ रोगको कारणले गर्दा जन्मेको कारण पनि त्यो सम्बन्ध भएको पाइन्छ नेपाली समाजमा बच्चा जन्म नजन्मिँदाखेरि अर्को बिहा गर्छ अर्को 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 केटीसँग केटासँग लाग्ने भन्दा पनि बरु उसले बिहाको कुरा गर्ला होइन त्यस्तो हुनसक्छ यो जे कुराहरू समस्याहरू छन् भने त्यही समस्याको त दुईजना मिलेर त्यसको निराकरण खोज्नु पर्यो अथवा चाहिँ मानसिक रूपमा चाहिँ समस्या छन् परामर्श एकदमै एकदमै त्यस्तो आयो भने त्यसले मानसिक जस्तो यो कुरामा पनि केही समस्या थियो कहिलेकाहीँ शङ्काकै कारणले गर्दा पनि यस्ता दुर्घटनाहरू घटेका हुन सक्छन् के मानसिक स्वास्थ्य जोडिएर आइरहेको अब कहिलेकाहीँ चाहिँ जहाँ रक्सी होइन समाजको मूल्य मान्यतालाई चाहिँ नमान्ने ए प्रेम भन्ने कुरा केटी भने खेलाउनका कुरा हो मोज मस्ती हो यसलाई सामान्य रूपमा लियो नि त समाजले त्यो कारणले गर्दा पनि यस्ता दुर्घटनाहरू भइरहेका हुन्छन् कहिलेकाहीँ चाहिँ मैले अन्तिममा जोड्ने कुरा के हो भन्दाखेरि मानसिक रोगको कारणले गर्दा पनि शङ्का हुन्छ के एउटा डिजन अफ जेलसी भन्ने एउटा किसिमको मानसिक रोग हुन्छ शङ्का गर्ने रोग त्यो रोग लागिसकेपछि के हुन्छ भन्दा अब श्रीमानलाई लागेको छ भने मेरो श्रीमती अर्कैसँग सल्किएको थियो यो बफादार भएन यसले मलाई घात गरिरहेको छ अर्कैसँग यो लागिरहेको छ भनेर उसलाई सधैँ त्यो शङ्काले बढी सताउँछ अनि यो शङ्काको कारणले गर्दा कहिलेकाहीँ यस्ता दुर्घटनाहरू पनि हुनसक्छ यदि रोग हो भने पनि उपचार गर्नु पऱ्यो सेक्स एडिक्सनको कारणले गर्दा लागेको पनि सेक्स एडिक्सनको पनि उपचार छ त्यो पनि पुरा गर्नु पऱ्यो र माया प्रेमको कारणले गर्दा कोही पार्टनर अरूतिर आकर्षित भएको छ भने त्यहाँ प्रेम सद्भाव होइन सम्बन्धलाई समझदूर बनायौँ भने वास्तवमा यस्ता सम्बन्धहरू हुँदैनन् र दुर्घटना पनि एकदमै ख्याल गर्नुपर्ने एकदमै यो त एकदमै जोखिम यो त ठट्टाको विषय होइन नि त संवेदनशील वैवाहिक जीवन सँगै काट्नु दुईवटा मन होइन दुईवटा सोचाइ दुईवटा धारणा दुईवटा व्यक्तित्व भएका व्यक्तिहरू दुईटै फरक समाजबाट आएका अथवा फरक श्रीमा केटा र केटी स्वभावकले फरक हुन् यी दुईवटा फरक स्वभाव भएका व्यक्तिहरूसँगै होइन हिँड्नु भनेको त चान्चुने कुरा होइन यसको यस्तोमा त समझदारी होइन एक्लै अर्काको भावनाको कदर गर्ने सम्मान गर्ने दुःख सुखमा साथ दिने भरोसा दिने यी कुराहरू भएनन् भने त वैवाहिक जीवन टिक्नै सक्दैन तपाईँले अघि समय अगाडि अन्तर्वार्ता क्रममा भन्नुभएको थियो मिडियामा यस्ता विषयहरू हत्या आत्महत्या लगायतका विषयहरू आउँदाखेरि चाहिँ त्यसले झन् एक किसिमले चाहिँ उक्साउँछ भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो अहिले यो पछिल्लो कलाकारको घटनामा पनि म मिडियामा आउनै चाहेको थिइनँ जबरजस्ती मिडियामा ल्याइयो भनेर ती कलाकारले भनेको अवस्था यस्तो अब हाम्रो समाज के भयो भन्दाखेरि मेन त कानुनी उपचारको जेसुकै समस्या पर्दा कि कानुनी उपचारमा जानु पऱ्यो कि मानसिक उपचारमा जानु पऱ्यो होइन अब हामी उपचारमा नगर नि हामी गलत बाटो चाहिँ अपनाइरहेका छौँ पछिल्लो समयमा अनि सोसियल मिडियामा आउँदाखेरि पनि त्यसको सोल्युसन त हामी भेट्दैनौँ नि त हामी के समस्या मात्रै देख्छौँ अदालत हो होइन त्यहाँ चाहिँ अब यस्ता सन्देशनमूलक चाहिँ कुराहरू पनि हामी सोसियल मिडियामा भेट्दैनौँ त्यहाँ आरोप मात्रै भेट्छौँ एक्लै अर्कालाई आरोप लागेका कुराहरू मात्रै कुण्ठा मात्रै निराशा मात्रै सुन्छौँ त्यहाँ सोल्युसन त हामीले भेटेनौँ भेट्छौँ त अब हामीले अहिलेभरि कुरा गरेको कुरामा केही सोचन सोल्युसन होला के चेतना होला तर ती काण्डका कुराहरूमा त हामीले कुनै पनि चेतना सोल्युसन भेट्दैनौँ अनि सधैँ समस्या मात्रै सुनिसकेपछि समाज भड्किन्छ समाज निराश हुन्छ त्यो कारणले तर एकदमै सोसियल मिडियाको कारणले पनि एकदमै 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 के बुझ म के भन्दै थिएँ भन्दा समस्या आएपछि समस्याको सोल्युसन पनि के सँगै ल्याइदिनु पऱ्यो समस्या मात्रै ल्याइदिने भनेपछि त अन्धकारमा फोहोर मात्रै गर्ने सफा नभएपछि त सिद्धेन फोहोर गरेपछि सफा पनि गर्नु पऱ्यो समस्या ल्याएपछि त्यसको सोल्युसन पनि खोजिदिनु पऱ्यो देखाउनु पऱ्यो कि तर यहाँ समस्या मात्रै हामीले देखायौँ सोल्युसनपट्टि हामी गएनौँ त्यही कारणले गर्दा समाज पछिल्लो समयमा निराश मन्दै गएको छ र यस्ता घटनाहरू बढ्दै गएका छन् यसतर्फ सबैजना अब अघि पनि मैले भने
वैवाहिक जीवनलाई समुद्र बनाउनु एउटा कला हो, एउटा आर्ट हो, एउटा समझदारी हो, एउटा विश्वास हो, एउटा भरोसा हो, इमानदारीता हो, धेरै कुराहरू छन् यसमा हैन। यसलाई चाहिँ वफादारीता साथ हामी पूरा गरौँ हैन। कहिलेकाहीँ सँगै हिँड्न सकिदैन भने विकल्प छ, कानूनले दिएको छ, छुटिन सक्छ, तर कसैको हत्या गर्नु हैन यो समस्याको सोलुसन होइन। अब यहाँ त्यो घटना घट्यो त्यो पनि त समस्याको सोलुसन त भएन। एउटा सानो बच्चालाई मारेर, एउटा नातिनी सानो 2 वर्षकोलाई मारेर त त्यो सोलुसन निस्किएन। कुनै पनि हदमा यस्ता क्रियाकलापलाई हामीले सही भन्न मिल्दैन। यसको सोलुसन थियो होला होइन, त्यो उहाँलाई मानसिक रूपमा टर्चर दिएको थियो भने यसको पनि मनोपरामर्श औषधि उपचार थियो, कानुनी उपचार थियो होइन। त्यही भएर यी कुराले त हामीलाई काहीँ पनि लाँदैन, समाजलाई दुर्घटनातर्फ लान्छ। त्यही भएर प्रत्येक समस्याको विवेकपूर्ण रूपमा चाहिँ हामीले के गरौँ, समाधान खोजौँ। र तपाईँहरूको वैवाहिक जीवनमा पनि होइन यस्ता टाकटुक छ, घटनाहरू छन्, शङ्का हुन्छ एकले अर्कालाई, अविश्वास हुन्छ भने यस्तो अवस्थामा तपाईँले के गर्नुहोस्, कपल काउन्सिलिङ होइन एकदमै जरुरी हुनसक्छ। त्यस्तो अवस्थामा रह्यो भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ 9813-5732 9813-5732 चाहिँ यहाँहरूले कल गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। कपल काउन्सिलिङ एकदमै एकदमै अहिले त हामी के भन्छौँ भन्दा, तपाईँ विवाहित हुनुहुन्छ, एकदमै टक्कर भयो, बिहा गर्नुभन्दा अगाडि पनि प्री म्यारिटल काउन्सिलिङ भन्छौँ हामी। विदेशमा त एकदमै अनिवार्य छ, विवाह गर्न लाग्दै हुनुहुन्छ भने पनि काउन्सिलिङ लिनुहोस्। अहिले चिना हेर्ने जमाना छैन क्या, अब काउन्सिलिङ गर्नुहोस्। वैवाहिक जीवनमा पनि खटपट आयो, शङ्का उपशङ्का उब्जियो भने काउन्सिलिङ गर्नुहोस्। यसले तपाईँको जीवनलाई समुद्र बनाउँछ। प्रविध गोपाल ढकालजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ। एकदम ठिक छ। अहिले पछिल्लो समय यो विवाहेतर सम्बन्धलाई लिएर चाहिँ विभिन्न किसिमका आपराधिक घटनाहरू पनि अगाडि आउन थाल्यो, त्यो बढोत्तरी हुँदै गइरहेको पछिल्लो तथ्याङ्क हेर्ने हो, आम संसारका समाचार हेर्ने हो भने चाहिँ त्यो अवस्था छ। र यसले चाहिँ विवाहेतर सम्बन्धले गर्दाखेरि चाहिँ एक किसिमको मानसिक स्वास्थ्यमा नि असर परिरहेको अवस्था जुन छ नि, खासमा के हो यो विवाहेतर सम्बन्ध के हो, किन विवाहतर सम्बन्धप्रति चाहिँ पुरुष भन अथवा महिला दुवैजना किन आकर्षित? एकदमै विवाहित विवाहित जोडी महिला श्रीमान अथवा श्रीमती ले अर्कैकै व्यक्ति चाहे त्यो विवाहित होस् अथवा विवाहित होस् त्योसँग सम्बन्ध राख्छ भने त्यसलाई चाहिँ विवाहित अथवा विवाद विवाह पिछाडिको विवाहतर्किक सम्बन्ध भनेर भन्छ होइन। अब यो अहिले मात्र होइन, पहिलेदेखि नै थियो होला होइन। तपाईँको रावणले सीतालाई हरण गरे, हरण जबरजस्ती गरे, त्यो पनि एक किसिमको सम्बन्ध राख्न खोजे होइन। इतिहास खोज्ने हो भने पौराणिक कालदेखि नै यस्ता घटनाहरू चाहिँ हामीले घटेको देख्छौँ होइन। यसका पछाडिका धेरै कारण हुनसक्छन्। यसरी सम्बन्ध राख्नुको पछाडिको कारण एउटा यौन पनि हुनसक्छ, यौन सन्तुष्टि पुरा नहुँदा पनि हुनसक्छ। अर्को चाहिँ श्रीमानले अथवा श्रीमतीबाट माया पाएन, हौसला पाएन, सहयोग पाएन होइन, उसका भावनाहरू बुझ्दैनन् भने त्यस्तो अवस्थामा पनि त्यो सेक्सको लागि चाहिँ होइन कि आफ्नो माया प्राप्त गर्नको लागि होइन, सहयोग प्राप्त गर्नको लागि, भावना व्यक्त गर्नको लागि पनि मान्छेले त्यसरी अरूसँग सम्बन्ध राखिरहेको हुनसक्छ। त्यहाँ सेक्स पनि जोडिएको हुनसक्छ, सेक्स नजोडिएको पनि हुनसक्छ, तर सम्बन्ध जोडिसकेपछि सेक्स सम्बन्ध भन्दैमा त्यसमा यौन मात्र नै हुन्छ भन्ने होइन। कोही मान्छे सेक्सको चाहना पुरा नभएर पनि राखेको हुनसक्छ, तर सेक्सको चाहना चाहिँ होइन, अरूबाट माया प्रेम सद्भाव होइन प्राप्त गर्नको लागि पनि त्यो सम्बन्ध राखेको हुनसक्छ। त्यसरी सम्बन्ध राखिसकेपछि सेक्सको चाहना बेगरै त्यो सम्बन्ध राखिसकेपछि पनि बिस्तारै त त्यो सेक्समा त परिणत हुन्छ नै है। अब किन हुन्छ त हाम्रो समाजमा यस्तो सम्बन्ध भन्दा, श्रीमानले श्रीमतीलाई समय दिन नसक्नु, एकले अर्कालाई सम्मान गर्न नसक्नु, एकले अर्कालाई कदर गर्न नसक्नु, एकले अर्कालाई विश्वास गर्न नसक्नु, एक अर्काबाट सुरक्षित महसुस हुन नसक्नु, एकले अर्काका आवश्यकताहरू चाहनाहरू पुरा गर्न नसक्नु, यस धेरै कारण एउटै मात्रै कारण हुन सक्दैन रे, अनगिन्ती धेरै कारण हुनसक्छन् होइन। तर हाम्रो समाजले चाहिँ के भन्छ भन्दा, यस्तो सम्बन्धलाई चाहिँ सेक्सको यौनको कारणले गर्दा मात्रै राखेको भनेर त्यसरी जोड्छ, तर यौन मात्रै होइन है। यौनभन्दा पनि पहिलो त भावना, माया, प्रेम होइन, इज्जत, यी धेरै कुराहरू जोडेर आउँछ। अब हामीले पनि यस्ता धेरै केसहरू हेऱ्यौँ, किन यस्तो सम्बन्ध राख्दो रहेछ त भन्दा